आरबी आरबी भन्नु पर्यो नानी कताको साथी थियो कुनी बाटोमा रित्तो डोको देखाइदिएर साइतै बिगार्दि के काम हुनु र भाउजू कता जानु हो र साइत लाउनलाई अब काम छैन त्यही गाउँमा हल्ल्यो हिँड्यो ऊ त्यो पल्लो घरसम्म जान थाल्यो ए साँच्ची नानी तपाईँको आमा अझै आउनु भएन है सरबाट जे आन्दोलन गरे पनि त्यही कुर्चीको लागि त हो नि जनताको लागि होइन क्या अरे खै जनतालाई भेडा बाख्रा जस्तो लिएर हिँड्यो पढ्ने विद्यार्थीलाई पार्टीको झन्डा बोकाएर हिँड्यो यस्तै छ भाउजू देशको राजनीति विचार त्यो विद्यार्थीहरूको भविष्य नै अन्धकारमा छ मास्टरले राजनीति गर्ने भएपछि अरू के गर्नु स्कुल र कलेज बन्द गरेर पार्टीको झन्डा बोक्न लगिहाल्छन् अब सबै विद्यार्थी एकजुट भई यो पार्टीको झन्डालाई बहिष्कार गरेर राष्ट्रको झन्डा बोकेर हिँड्नुपर्छ भनेर के गर्नु अस्ति एउटा विद्यार्थी नानीले यस्तै कुराहरूलाई प्रतिकार गर्छु भन्दा फोटो खिचेर बदनाम गर्छु भनेरे त्यही त निर्मला र भागीरथीको न्यायको लागि भनेर मान्छे बटुले हिँड्ने अनि उहाँलाई चाहिँ पार्टीको झन्डा हल्लाउने त्यति मात्रै हो र नारामा आफूलाई मन नपर्ने नेतालाई गाली गर्न लगाउने नेतालाई गाली गर्दिनँ भन्दा उल्टै त्यही नानीलाई बेजत गर्छु भन्छ अरे यो चोरहरूले फेसबुकमा ती नानीले गरेको कामको खुब प्रशंसा बाहारे आफूलाई त न फेसबुक चलाउन आउँछ न त मोबाइल चलाउन आउँछ अरूले भनेको सुनेको कलेजका नानीहरूले राम्रो गरेछन् प्रतिकार गरेर हाम्रो आमा जस्तो झोलेहरूलाई ठिक्क पारेछन् अब त ती सबै भाइ बहिनीहरूले बुझ्नुपर्छ विद्यार्थी भनेको कुनै पार्टीको पेवा होइन पार्टीको झन्डा बोक्ने मास्टर आओस् कि नेता कालो मसो दलेर जुत्ताको माला लगाएर खेच्नुपर्छ ठिक भन्नुभयो भाउजू विद्यार्थी भएर पढ्ने हो राजनीति गर्ने होइन अनि देशको झन्डा पनि बोक्ने होइन त्यही त भने नानी ल त ल नानी मलाई पनि अलिक हतार छ जान्छु है बाख्रा भोकाइसक्यो फेरि ए ल ल भाउजू हस् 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 होइन यसरी व्रत बसेको मान्छे खाली पेट घाँस काट्न गएर के गर्न खोजेकी हो तिमीले हेतेरको बुढा म आज मात्र व्रत बसेँ र एक महिनादेखिबाट व्रतमा छु त्यही माथि पनि मलाई यो हल्का फुल्का काम गर्न बानी परिसक्यो अनि आज दिउँसो चाहिँ भगवान्को पूजा गर्नु पर्दैन पर्छ गरिहाल्छु नि बिर्सिया छैन क्या जाबो एक डोको घाँस ल्याउनलाई कति बेर लाग्छ र आउँछु र अनि पूजा गर्छु भ्याइहाल्छु नि ल्याउन त त्यो डोको मलाई म ल्याउँछु एक डोको घाँस हुन्न र हेतेरिको बुढा तपाईँले मलाई माया गर्नुहुन्छ ख्याल गर्नुहुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ क्या यसको मतलब यो होइन कि तपाईँले मेरो हरेक कुरामा सघाउनै पर्छ भन्ने छ र के भन्लान् र गाउँ समाजले निर्गिनी भन्लान् ससुरालीको नोकर रहेछ भन्लान् अब के गर्ने त मर्नुभन्दा त बौलाउनु नै निको होइन र त्यही माथि मैले ससुरालीको लागि त पुण्य कर्म नै गरेको हुँ कि कसो ल ल बुढा जानु छिटो म नि एक डुकु घाँस लिएर आइहाल्छु छिट्टै त्यसो भए म नि सँगै आउँछु नि त परे होइन भर्खर बिहा गरेको बेहुला बेहुली हो र सँगै जान जहाँ पनि नारेर हिँड्नलाई जानु छिटो मलाई हतार छ अब के गर्नु मेरो लागि त नयाँ बेहुली जस्तै लाग्छ नि यहाँ बढी कुरा नगर्नु बुढा पनि ए ज्वाइँ साहबलाई खोज्दै हिँडेको त ठ्याक्कै भेट भयो त किन र आमा के काम थियो त्यस्तो अस्ति हजुरले मेरो सेफ्टी ट्याङ्की सफा गरिदिनु भएको थियो नि त्यो देखेर तल्लो घरको भारतीले हाम्रोमा नि पठाइदिनु न 5,000 दिन्छु भनिसके जानुहुन्छ आमा गर्न सके त सबै काम राम्रो हो काम कुनै सानो अनि ठुलो हुँदैन तपाईँहरू दुर्गन्धमा डुब्नु भएको देखेर घिन र शरमलाई पनि माया मारेर मैले तपाईँहरूको घरको सेफ्टी ट्याङ्की सफा गरिदिएको हो यसको मतलब खानै नपाएर अनि कामै नपाएर गाउँभरिको आची सोर्दै हिँड्न खोजेको चाहिँ होइन आमा म के कुरा गर्नुभयो होला दिनभरि भारी बोकेर 1,000 कमाउनु नि गाह्रो भएको बेलामा एक दिनमै 5,000 आएको त्यो राम्रो होइन र हेर्नुहोस् चाँडै धनी हुनुहुन्छ यस्तो मौका किन उम्काउने तपाईँले मेरो भलो चाहनु भएको हो कि को भलो त्यो त मैले बुझ्न सकिनँ यदि म पैसाको लागि मरि मेट्ने थिएँ भने नि म पहिल्यै धेरै धनी भइसक्थेँ आमा त्यस्ता अवसरहरू धेरै आएका थिए हेर्नुहोस् यो संसारमा पैसा जस्तो ठुलो कुरा केही छैन त्यही पैसाको लागि मान्छेले ज्यान त लिन्छन् अब कामै गर्दैमा के हुन्छ र जसरी नि पैसा कमाउनेलाई मान्छेले मान्छे गन्छन् पैसा पनि इज्जतका साथ कमाइयो भने सबैले गन्छन् होला नत्र बदनाम भएर कमाएको धनले भत्भती पोल्ने काम मात्र गर्छ आमा इज्जत हुनलाई त पढ्न पर्थ्यो जागिर खान पर्थ्यो कि त ठुलो नेता बन्न पर्थ्यो अनि सबैले मान्थे के गरिबको चाहिँ इज्जत हुँदैन र आमा जो गरिब भए पनि सत्य बोल्छ न्यायको लागि लड्छ सधैँ अर्काको भलो चाहन्छ नि त्यो मान्छे चाहे जति नै तल भए पनि जति नै गरिब भए पनि उसलाई अरूले देखुन् या नदेखुन्
तर माथिबाट भगवानले देखिरहेका हुन्छन् र उसको इज्जत गरिरहेका हुन्छन् आमा। तपाईँलाई अर्ती दिनु त बालुवामा पानी हाले जस्तै गएँ म। आमा खै किन किन तपाईँ र मेरो ग्रही मिल्दैन। फन्को मारेर बापतीजीको मुखमा कुकुरले तुरक्कै तुर्किया छ नि त। ए है झुसिली किरा, झ्याप्प जाँड खाएको थिएँ हेर, चौरा सुतिरहेको थिएँ, कुन बेला आएर कुन बेला कुकुरले गरेको थिएँ मुद्दे छ। अब म गरौँ के त ल भन। अनि कुकुरको पिसाब कस्तो हुँदो रहेछ त, स्वाद पायो? तिमीलाई हाँसो भयो, मलाई यहाँ कस्तो बर्बाद भयो। के गर्छौ, जिब्रोले चाटिहालेँ, नुली नुली लगायो, आँखा खोलेर यसो हेरेको त कुकुरले फेरि पनि दिन तयार भइसकेको छ। छि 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 छि, त्यसरी होस हवासै गुहाउने गरी पनि पिउने हो त। के गर्नु, त्यो साउनीको रक्सी भन्दा पनि त्यसको जवानीको दोब्बर नसा, त्यसको आँखामा आँखा जुदाएर रक्सी खाँदाखेरि नागिनी हेर्दै हेर्छे, म त बेहोस हुन्छु। होइन है बापतीजी, अब गाउँका राम्रा राम्रा तरुनी जति पनि तिमीलाई नै चाहिने, जाड रक्सी पनि तिमीलाई नखाइ नहुने, ताजुवा पनि खेल्नै पर्ने, फरक्क फन्को मारेर तिमी त स्वरै कलाले युक्त रहेछौ नि। ए है झुसिली किरा, के को स्वर कला मात्रै, यदि मैले हुने भएदेखि चार पाँच कला अरू पनि थप्थ्यो। तिमी त पाएदेखि कति कला थप्थ्यौ थप्थ्यौ नि, तिम्रो बानी थाहा नभएको हो र मलाई। ओहो दाई, आरामै हुनुहुन्छ? आरामै छु, कता लाग्यो? म त तपाईँलाई नै भेट्न जान लागेको थिएँ। बाटोमै भेट होला, ठिक छ। अब भाउजू पनि छैन, अनि के छ तिम्रो खबर खबर? मेरो त एकदम ठिक छ, अनि तपाईँहरूले नभेटेको पनि धेरै भयो, अनि दाई भाउजूसँग बसेर यसो सुखा दुःखको कुरा गरौँ भनेर तपाईँ घर जान लाग्यो। अब के गर्छौ त, म पनि सानो काम परेर मास्तिर लागेँ। साँच्ची म तिमीलाई एउटा कुरा भन्छु मान्छौ? कस्तो कुरा हो भन्नुहोस् न दाई। के त, तिमी फेरि बिहे गर्छौ, मसँगै भारी बोक्ने मेरो एउटा इमान्दार साथी छ, नत्र कुरा चलाउँछु। लोग्ने मान्छे कस्तो त्यो पनि देखियो, अनि बिहे के हो त्यो पनि भोगियो दाई। अब त भयो दाई, एकचोटि भाग्य फुटेपछि जोडिन गाह्रो हुन्छ भन्छन्, जति नै जोड्न खोजे नि अन्डर खानै पर्छ भन्छन्। भयो दाई, म बिहे गर्दिनँ, मलाई यत्तिकै ठिक छ। सबै लोग्ने मान्छे एकै नाश हुँदैनन्। हो तिमीले बिहे गर्दा लोग्ने गलत पर्यो, सधैँ जाँड खाएर तिमीले कुट्यौ, टिक्न सकिनौ, माइत आएर बस्यौ, तर यसको मतलब सधैँ यसरी बस्नुपर्छ भन्ने छैन बहिनी। जिन्दगी चलाउन गाह्रो छ, बिहे गर्नुपर्छ। माइतैमा रिस गर्ने दाई भाउजू भाइ बुहारी छैनन्, आखिर हामी दुई बहिनी त हो नि। सम्पत्ति नै ठुलो कुरा होइन, हेर भोलि गाउँठाउँमा बसेपछि नि धेरै कुरा झेल्नुपर्छ। हो तिमीलाई तिम्रो लोग्नेको कारणले केटा मान्छे भनेपछि घृणा लाग्छ, तर के त सबै केटा घृणाका योग्य छन्? त्यो त तपाईँ जस्तो श्रीमतीले धेरै माया गर्ने श्रीमान पनि छन्, तैपनि बा आमाको पनि त मन्जुरी लिनु पऱ्यो नि त दाई। यो सब म माथि छोड, तिमी मलाई विश्वास गर, धेरै पिर नगर। हेर बिचरा मेरो साथीको एउटा ठुलो कथा छ, ठुलो सपना बुनेर खाडी मुलुकतिर उड्यो, दुई वर्षसम्म श्रीमतीलाई पैसा पठायो, तर श्रीमती यता अर्कैसँग सल्किछे, भयभरको पैसा लिएर अर्कैसँग टाप कसिस। जब विदेशबाट आयो नेपालमा उसको स्वास्नी कोठाको सबै सामान लिएर अन्तै कोठा सरिसकेछ। त्यसपछि उसको बास सडकमा भयो, सडकमै उसँग मेरो भेट भयो, हामी सँगै भारी बोक्छौँ। हेर ऊ एकदम इमान्दार र मेहनती अनि परिश्रमी छ, ऊबाट धोका हुँदैन, मैले उसलाई जाँचेको छु, ऊ एक नम्बरी सुन हो। दाई, मायामा धोका खाएको मान्छेले अर्को मान्छेको पीडा बुझ्छन्, हुन त तपाईँले रोजेको मान्छे गलत छ भन्ने म भन्दिनँ, तैपनि एकचोटि बुवा र बहिनीसँग सल्लाह गरौँ। तिमीले अनुमति दिएपछि मैले उहाँहरूसँग कुरा गरौँला, मलाई विश्वास छ तिमीहरूको जोडी जम्यो भने पक्कै पनि सफल जोडी बन्नेछ। तिमीहरू दुवैजनाको बिग्रिएको घर छ, अब एउटा नयाँ घर बन्नेछ, मलाई विश्वास छ। आखिर दुःख पर्दा रुनाउने तपाईँकै आँगनमा त हो नि दाई, आफ्नो चेलीको भविष्य कता लाने तपाईँकै हातमा छ दाई। हुन त अर्काको घर जोड्नलाई बिचमा लोकन्ती बन्ने मान्छेले कहिले पनि जस पाउँदैन भन्छन्, तर मलाई अब जसै भए पनि तिम्रो घर जोडिएको हेर्ने ठुलो सपना छ बहिनी। दाई, अब भाउजू पनि घरमा हुनुहुन्न रहेछ, म जान्छु नि त, पछि आउँछु है दाई। बिचारी के गर्नु, घर बिग्रियो सारा गाउँले नै कुरा काट्छन्। अब मेरो साथीको पनि विदेशमा गएको बेला श्रीमती अर्कैसँग टापकसी,
यिनीहरूको जोडी चाहिँ जे होस् राम्रै जम्छ। होइन, यो लोग्नी मरेपछि स्वास्नी स्वाती जाने प्रथा चाहिँ रोकियो, तर यो लोग्नी विदेश गए बेला स्वास्नी पहिले जाने चलन चाहिँ कहिले रोकिन्छ? तिमीहरू दिदी बहिनीले मेरो श्रीमतीको कति खैर खान्छौ? हँ, एउटै गाउँठाउँमा भएर मिलेर बस्नु पर्दैन तिमीहरूलाई? त्यही कुरा त आफ्नो बुढीलाई गएर सम्झौ न, ऊ आफै हामीसँग जोरी खोज्न आउँछ। मैले कसम भने दाई, तपाईँको बुढीलाई भेट्यो भने चाहिँ छोड्दिनँ, कपाल सबल भुतालिदिन्छु। मेरै अगाडि मेरै श्रीमतीको कुरा गर्न कसरी सक्छौ है तिमीहरू? अन्तको चोथाले छ त्यो, तपाईँलाई भुसमा सुताइरहेछ, होस गर्नु है, पछि दुःख पाउनु होला। भएको त्यही एउटा सहनी त छ, अरू को भनेर बस्नु? आमा, थाहा छ, सब गाउँभरि हल्ला छ। त्यो भट्टीवाला नागिना दिदीसँग तपाईँ सल्क्यारे भने सबलाई थाहा भइसक्यो। कसले भने यस्तो आएको कुरा? आफ्नो मानो खानु छ, अर्को कुरा गर्दैन एउटा, बुझ्यौ? हिँडीमा अब हावा नचलिकन पात हल्लिँदैन दाई। हुन त यिनीहरूको बुढाबुढी नै रोमान्टिक पाराका छन् के, बुढालाई पनि लभ गर्न अर्कै केटी चाहिने, बुढीलाई पनि लभ गर्न अर्कै केटा चाहिने। यिनीहरूको जोडी अचम्म छ बा। ए, यहाँ पो लुगा धोइरहेको रहेछ, घरमा गएको ताला बन्द, यस्तो जाडो पनि सकेकै हो बा। लुगा धुनलाई किन रामा, केही काम थियो र घरमा भेट्नु पर्ने थियो? यो 4 वर्ष जति भयो चोलो सिलाएको, अब कति त्यो तालेको चोलो लाउँछस् है, हाम्रो इज्जतै गयो। आमा, तपाईँको जहिले पहिलोचोटि भारी बोकेर किनिदिनु भएको यो चोलो हो, यो चोलो पुरानो भए पनि साह्रै माया लाग्छ, थोत्रो भए पनि टालटुल गरेर लाएको छु, मलाई फाल्न मनै छैन आमा। होइन, तैँले यो चोलो अब कतिसम्म लाउँछस् हँ? तैँले यो चोलो लगाएको देखेर गाउँले सबैले कुरा काटिसके, ला यो चोलो लाग्छ। मैले यो चोलो लगाएको 4 वर्ष भइसक्यो, खासै त्यही खेतबारीमा काम गर्दाखेरि मात्रै लगाएको हो, अब धेरै मकिया पनि छैन, तेरो भन्दा त बलियै छ, तँलाई यो चोलोले 2-4 महिना आनन्दरी काम दिन्छ, त्यो खोलेर फाल, यो लगा तातो पनि छ। त्यो तैँले लगाएको चोलोलाई दैला पोत्ने पोतरीमा लुडो बना, यो मैले दिएको चोलो छ नि, 4 वर्ष अगाडि 250 परेको, अब किन फालौँ भनेर राखिरहेको थिएँ, तँलाई काम लाग्यो। नयाँ चोलो उपहार पाउनलाई त तपाईँको कोखमा जन्म लिन सकिनँ आमा, तैपनि यस्तै भए पनि तपाईँको माया पाइरहेदेखि आफूले आफूलाई भाग्यमानी ठान्थेँ आमा। म मेरो बारेमा राम्रो कुरा गर्ने, अरूसँग राम्रो राम्रो गुणगान गर्ने, मैले भनेको काम बुढाबुढी आएर खुरुखुरु गर्ने, त्यसपछि त सधैँभरि म माया गरिहाल्छु नि। सधैँ डरै डरमा बाँच्नुभन्दा आमा, हजुरको यस्तै माया ज्वाइँले र मैले पाइरहेदेखि अरू केही पनि चाहिने थिएन। मेरो छोरा बुहारी भन्दा त तिमीहरू बुढाबुढी 100 गुणा मेरो लागि राम्रो छौ, मेरो मन जित्ने भनेकै कामले हो, त्यो काम गर्न नसक्ने त म त देख्नै सक्दिनँ। यता सुन, आगो ताप्दाखेरि 4-5 ठाउँमा पोलेको एउटा धोती छ, त्यो पनि ल्याइदिन्छु, लाउँछस्? बुवामा पर्दैन, तपाईँले मलाई अहिलेलाई यति दिनुभयो, मेरो लागि यही ठुलो भयो। अँ सुन, त्यो चोलो लाएर सान देखाएर बस्ने, त्यो चोलो फालिदिइहाल, म गएँ अहिले। तिम्रो आमालाई भनेर त्यो घर बेच्न लगाऊ, अब तिमी र म पार्टनरमा मिलेर ठुलो होटल खोल्नुपर्छ। आमाले कहाँ मान्छन् र, फेरि बाउ पनि मान्नु पर्यो, त्यो घर 2 जनाको नाममा संयुक्तमा छ। तिम्रो बाउको टेन्सन नगर, तिम्रो बाउ मेरो मुठीमा छन्, आमालाई मनाउने कोसिस गर, टेन्सन सार। होइन, हामी घर बेचेर बस्ने कहाँ गर्ने के? सुँगुरलाई स्वर्ग लानु र तिमीलाई अर्ती दिनु एकै हो, घर बेचेर ठुलो होटल खोल्ने, तिमी साउजी म साउनी, टन्न पैसा कमाइसकेपछि त्यस्तो जाबो घर गाउँमा होइन सहरमा हुन्छ हाम्रो। व्यापार के अपार भन्छन्, केही नगरी त भएन, अब सबैले हेप्ने भयो, तिमीले मेरो साथ नछोडी 8 दिन्छौ भने म चाहिँ तयार छु, तर आमालाई चाहिँ कसरी मनाउने? असम्भव भन्ने केही नै छैन, जसरी नै मनाउला, नमानेदेखि बेच्नै पर्ने बाध्यता बनाउला। कसरी, फेरि सविताले मान्ली त? किन नमान्ने, ठुलो कुरा गर्यो भने त्यसको भागमा पर्ने अंश दिएर छुट्याइदिने, हामीसँगै जोडिएर एउटा भाँडा माझ्ने नोक्कर्नीको जागिर खान्छ भने ठिकै छ। त्यसलाई त मेरो जीवनबाट हटाउनै पाए हुन्थ्यो, कोही केटासँग पहिले पनि जान्नु। तिमीलाई टुप्पी रिगाएर खान पाकी छे, काहीँ केही नदेखेकी पाखी नि त्यत्रो घरमा राज गरेर बसिरहेको छ, सुची सासूको बुहारी बनेर नाम कल लागेको छ, त्यहाँभन्दा त्यसलाई के चाहियो? हो त्यो त, अहिले त महिला समूहबाट सासु बुहारीले सम्मान पनि पाए। तिमी जस्तो जोइटिङले पहिला भुसमा सुताएर अन्त मस्ती गरेकै छ, तिम्रो नामको सिन्दुर लाएर अन्तै केटा घुमाएर हिँड्छ, के गर्नु, जति पिछा लाए नि प्रमाण हातमा परेको होइन, यति हात परेको हो भने उहिले टाँसो लागिसक्थ्यो, त्यसले बच्चा जन्माइहाल्यो भने पनि
पहिला डिएनए टेस्ट गर्छु, त्यसपछि मात्रै न्वारन गर्छु म। मैले भनेको मान्दै गयो भने पहिलो न्वारन मेरो सन्तानको गर्न पाउँछौ। कसरी? अब ऊ त छ महिना नआइसक्यो। यता मैले चाहेँ भने एक महिनामा तिमीलाई बाउ बनाइदिन सक्छु। एक महिनामा बाउ? होइन, मेरो कुराले तिमीलाई चक्करै आउन थाल्यो क्या बुवा। होइन छोरी, तँ यसरी लहर लहर कति काम ढुल्छेस हँ? छोरी मान्छे भएर त यसो घरको धन्दा हेर्नु, घर लठाबद्र छ त्यस्तै, अनि छोरा मान्छे जस्तो यसरी गाउँ डुलेर पनि निर्वाह होला त। अनि बिहानको घर धन्दा त गरेर हिँडेको हो त बुवा, त्यो गरेपछि सिद्धिहाल्यो नि, अलिअलि भएको काम त कल्पनाले पनि गर्न सक्छ नि। गरी खो भाइ, फनक्क फन्को मारेर तेरै दिदी त हो नि, अब तँभन्दा के कम छ र हो? तेरै आमाको प्रभाव त परेको छ नि तिमीहरूको दिदी बहिनीलाई। साँच्ची बा, आमा भन्दा पो याद आयो, तपाईँ लिन जाँदा समेत नआउने कारण चाहिँ के हो आमाको? तेरा आमाका दसवटा जाल र झेल, अब साँडेको फल झर्ला र खाउँला भने जस्तो भएको छ तेरि आमालाई, नेताको पछि लाग्यो होला नि, खुब नेतिनी भएर हिँडेको छ, भोलि आन्दोलन सकिएपछि लोप पखाउँछ नेताहरूले अनि जाल पाउँछ। यस्तै तालमालले देशले कोल्टो फेर्यो भने आमा कि त सात टाका लाएर घर आउँछिन्, कि त चिसो खोरमा हामी नै भेट्न जानुपर्छ। चाहियो नचाहियो राजनीति किन गर्न पर्यो आमालाई फेरि? त्यही त भने, अब सिधा साधा कार्यकर्ताहरूलाई झोला बोक्न लाछ, अब खानु न पिउनु, अब भोलि जाने ठुल्ठुला कुर्सी ठुल्ठुला पद जति उनीहरूले ओटिहाल्छन्, तेरो आमा जातिलाई त उही त हो नि, के खानु छ र? आजी सोझा विद्यार्थीलाई नि होम्या छ, किसानलाई नि होम्या छ, कर्मचारीहरू बिदा लिइलिकन सुहा भएका छन् यो आन्दोलनमा। बेथिथी भएपछि यस्तै त हो नि भने, अब न नियम छ न कानुन छ, जसले जे गरे नि भएको छ, अब सबै फुगे राँगा जस्ता भएको छ नि, के पक्ष प्रतिपक्ष सब डाका र चोर भएपछि कसले कसलाई तलाउने? जुन जोगी आयो नि कानै चिरिया त हो नि। त्यही त हो नि, जनताहरू सारा भेडा बाख्रा जस्ता भएर नेताहरूका पछि नलाएर आफ्नो काम गरेर हिँडिदिए त भइहाल्थ्यो नि, त्यही मासु भात खाना आशले पनि त्यो झन्डा बोकेर नेताको पछि पछि लाग्छ, अनि कहाँ हुन्छ? जति शिक्षित भयो नि के अनि, नेताले जनताको दिमाग भुटिहाल्छ, कठबुद्धि नचाहे जस्तो नचाहिहाल्छ, कसलाई के भन्ने र? कुरा त जाने छ नि, ल हिँड चिया खानु पर्यो यहाँ। बा, हाम्रो घर जसरी बेच्नु पर्ने भयो, राम्रो मूल्याङ्कन आएको छ। ए है झुसिली किरा, के भन्छस् त? भएको घरलाई बेचेर अनि के पार्टीमा गएर बस्ने? हुन त तेरी आमाको मुख हेरेर त्यो घरमा बस्नु भन्दा त मलाई त्यो घरमा पनि त पार्टीमै बसेको छ नि। बरु यसो पैसा भाग्ला र मनको रहर पनि पुरा गर्नु क्या बा। जहाँ अब चारजना छौँ, त्यो घर हामीलाई ठुलो पनि भएको छ, ठिक छ, त्यो घर बेचौँ त बेचौँ, अनि तैँले तेरी आमालाई मनाउनु सक्छस् त? तपाईँ हामीले बेच्न खोजेपछि नमानेर सुख, आधा हक त तपाईँको पनि त छ नि। मलाई पनि पैसाको धेरै खाँचो छ, त्यत्रो घर छ, त्यो घर बेचौँ अनि ठिक्कको भुइँदारा घर बनाऊँ, अनि पैसा चार भाग लगाऊँ, ठिक छ? ल ठिक छ बा, मलाई पनि घर बेचेर राम्रो बिजनेस गर्न मन छ। त्यो घर बेचेको पैसाले तपाईँलाई राजनीतिमा गरे पनि भयो, जहाँ खर्च गरे पनि हुन्छ, त्यो चाहिँ जसरी पनि बेच्नै पर्छ बा। ल त त्यसो भन्छस् भने ठिकै छ नि त, ल हिँड्नु त घर आएर तेरि आमासँग सल्लाह गरौँ। ल जाउँ। सरु, तिमीले त चोलो फेरि छेउ, कहाँबाट आयो चोलो? कहाँबाट हुनु बुढा, आमाले अघि दिनुभएको, चार वर्ष अगाडिदेखिबाट लगाउनु लगाएँ, त्यत्तिकै छ, फाटेको छैन, अलिअलि पुरानो हो, लगा भनेर दिनुभएको थियो त्यही भएर लगा, तै पनि अब जहिले सेफ्टी ट्याङ्की सफा गर्नुभएको छ, दया लाग्यो, ल हाम्रो इज्जत पनि हुन्छ, ल लगा भनेर दिनुभएको थियो त्यही भएर लगा। हेर्दाखेरि हेर, जडौली कति लगाएर घोटिसकेको अनि मक्किसके जस्तो नि छ, अनि दिनै परेपछि दयै लागे, 500 रुपियाँको नयाँ चोली किनेर सौताकै भए पनि छोरी हो भनेर दिन सकिन छिन्। राम्रो लगाउनलाई मिठो खानालाई तपाईँको र मेरो भाग्यमा कहाँ छ र बुढा? अर्काले रर पुग्ने गरी लगाएर फाल्ने बेला भएपछि दया गरेर दिए त लाउनु पाउने हो नि बुढा। कहिले खातै खात, कहिले पुरपुरा हात भने यही हो, अगाको बेला सबैले सोध्छन् के खान्छस् भनेर, अब भोको पेटमा कसैले सोध्दैन भने यही हो। फेरि यो खानेकुरा कहाँबाट आयो तपाईँलाई? फेरि केही बोझ भेटेर आउनुभयो कि क्या हो? होइन, भगवान्ले पनि कस्तो खेल खेल्छन् हेर न, तिमीलाई चोलो फेर्ने रहर रहेछ, मलाई पनि भित्र आत्मादेखि तिमीलाई अर्को चोलो किनिदिन पाए हुन्थ्यो झैँ भइरहेको थियो, तर के गर्ने,
लाचार थिए, उहाँहरूले पनि सधैँ एउटै चोलो लगाई भनेर भनेको भनै गर्नुभएको थियो। भनेर मात्र के गर्नु बुढा, उहाँहरू कति धनी हुनुहुन्छ। विदेशमा देशमा बसेर हाम्रो रमिता मात्रै हेर्ने त हो नि, कहिले चाहिँ तिमीहरूलाई दुःख पऱ्यो भनेर सोध्नु भएको छ र? सोधे पनि नसोधे पनि सधैँ पिर मर्का हामीसँग साट्नु भएको छ, यस्तो उस्तो भनेर सल्लाह सुझाव दिनुभएको छ, हामीसँगै रुनु भएको छ, हामीसँगै हाँस्नु भएको छ। यहाँभन्दा अरू के गर्नु पर्यो र? सम्हाल्न नसक्ने अपार माया चाहिँ दिनुभएको छ, तर के गर्नु, यो गरिब आशेले तपाईँहरूमाथि आश राख्न पुगेछु, माफ गर्नुहोस् है हजुर। हेर, हामी जस्तो पीडित छौँ नि, उहाँहरू पनि त्यत्तिकै पीडित हुनुहुन्छ होला। नचाहँदा नचाहँदा पनि खाडी मुलुकमा रगत पसिना बगाइरहनु भएको छ, कति छिमेकी राष्ट्रमा हुनुहुन्छ, कति हाम्रै देशमा अरूको नोकरी गरिरहनु भएको छ, यो सब बाध्यता अनि पापी पेटको कारणले हो। जसले जहाँ रगत बगाए पनि सबैभन्दा ठुलो आफ्नो देश, जन्मभूमि अनि परिवार नै हो, के गर्नु, जे लेखेको छ त्यो भोग्नै पर्छ भन्छन्। कोही जन्मिँदै धनी भएर जन्मे र हामी जन्मिँदै गरिब भएर जन्मियौँ। मायाले संसार थाम्दैन भन्थे, तर सच्च माया भयो भने संसार होइन 84 लाख जुनी काटिँदो रहेछ। फेरि कुरै कुरामा कुरा अन्तै मोडियो। अँ साँच्ची, आज म तिमीलाई एउटा उपहार दिन्छु। उपहार रे? कस्तो उपहार? सम्झ त, आज के हो? आज के हो? बुधबार। बुधबार त हो, आज 12 गते विशेष दिन। कस्तो विशेष दिन भने? तपाईँको यो खुस्क्यो क्या हो? विशेष दिन त 7 गते गइसक्यो, त्यही पनि प्रजातन्त्र दिवस। सरु, मलाई पीडा हुन्छ भनेर जानी जानी अन्तै कुरा लान्छौ है? मरि जाउँ, किन त्यस्तो गर्नु? अनि तपाईँलाई के पीडा छ र त्यस्तो? बरु जानुहोस्, बजारतिर काम भेटिहाल्छ कि, काम बुझेर आउनुहोस्। सरु, मैले सिरान बजारमा काम नगर्ने निदो गरेँ, जहाँ हामीलाई उधारो दिइन्न, पैसा हुँदा हुँदा पनि उधारो खान पाइँदैन, त्यस्ता साउ हामीलाई पनि चाहिँदा पनि चाहिन्न। हेतेरको बुढा, दुःख पर्दा बरु त्यही डल्ले साउ काम लाग्छ, यसरी हामी सानो मान्छे भएर ठुलो मान्छेसँग निहोत्न नहुने। बुढा, हामी भनेको मानव हो, साउहरू भनेको पाथी हो, बरु हामी नै घुसेर जानुपर्छ। जानुहोस्, उनीहरू ठुलो मान्छेसँग टक्कर लिनु हुँदैन। जेसुकै होस्, भोकै मर्छु तर त्यहाँ जान्न। फेरि तिमीले अन्तै कुरा लगेर मलाई अल्म लाग्यो, ल त एकचोटि आँखा चिम्लियो त। होइन बुढा, तपाईँलाई आज के भएको छ? किन आँखा चिम्लिने मैले? एकचोटि भनेको त मान, एकचोटि आँखा चिम्लिउ न। फेरि कुनै बदमास काम गर्ने चाहिँ होइन नि फेरि? मरिजाउ, गर्दिन। ल चिम्लियो। ल त ल, हस् नहेर है। हस् भने हस्। एकछिन नहेर नि फेरि, के नौटङ्की हो तपाईँको है? ल हात थापा त, ल आँखा ल। जन्मदिनको धेरै धेरै शुभकामना बुढी। तिमीले ठान्यौ होला मैले तिम्रो जन्मदिन भुलेँ भनेर। पोहोर पो गरिब थिएँ, कोरोनाको कारणले गर्दा तिम्रो जन्मदिन थाहा हुँदा हुँदा पनि थाहा नभएको नाटक गरेँ। सरु, ओहो, तपाईँ काममा हिँडेको? साँच्ची बुढा, आज के हो तपाईँलाई थाहा छ? आज आज एकादशी। त्यति मात्रै होइन, आजबाट नेपालमा चाहिँ मास्क नलाई हिँड्न पाइन्न रे, त्यो चिनिया रोग नेपालतिर छिर्यो रे, खोइ लकडाउन कि के डाउन पनि गर्न सक्छन् रे। अब हामी गरिबलाई खाना नदिने दिन आजैबाट सुरु हुन्छ ल। हेतेरिका, आज कति गते हो त्यो पनि थाहा छैन है? गते हिजो 11, आज 12 गते। अब ए, तिमीले महिना मर्यो कि भन्थाने होला, अब 12 लाई 13 बनाउनु मिल्दैन, 13 लाई 31 बनाएर चाहिँ आफ्नो काम गरेर पैसा ल्याउनु मिल्दैन। अब तै पनि तिमी पिर नगर, साउलाई एकचोटि भनेर हेर्छु, अब दिइहाल्यो भने ठिकै छ, अब होइन भने हेर, अब यस्तै हो, दुई चार दिन दुःख सुख गरौँला। ल त बुढी, म लागेँ है। ल ल ल, जानु। बिचारी, आज यसको जन्मदिन भनेर सम्झा कि, मलाई माफ गर बुढी, म विवश छु, मैले थाहा पाए पनि थाहा नपाए झैँ गरेँ। किन थाहा छ? थाहा पाए झैँ गरेँ भने शुभकामना दिने हैसियत छैन मेरो, उपहार दिन सक्ने औकात पनि छैन मेरो। तिमीले पनि त्यही सोचेर सायद मुख खोलेर भनिनौ कि आज म जन्मेको दिन भनेर। आज काम पाएँ भने बुढी, तिमीलाई एकदम राम्रो धोती र चोलो ल्याइदिन्छु, तिमीलाई म ठुलो उपहार दिन्छु आज। यसरी त्यो दिन
बिर्से चाहिँ गरेर काममा त गए तर त्यसै दिनबाट कोरोनाको हल्ला चल्यो। साउले पशु जस्तो व्यवहार गर्यो, काम गर्नै दिएन। त्यसपछि फर्केर आए, तिम्रो लागि केही गर्न सकिन। अहिले पनि हामीसँग पैसा कहाँ छ र बुढा? बिहान बेलुका छाक तार्न त धौ धौ छ, अनि यो चोलो किन्ने पैसा कहाँबाट आयो तपाईँसँग? मैले खाजा नखाई नखाई थुपारेको पैसा 750 भएछ, हो त्यही पैसाले किनेर ल्याएको। कस्तो छ? एकछिन है म हेर्छु। अह बुढा, एकदम राम्रो छ त। अनि साँच्ची सिउनी नाप पनि लिएर जानु भएन त, कसरी थाहा भयो तपाईँलाई? त्यो दोबाटोको टेलर नि छैन, तिमी जत्रै रहेछ उसकै नापमा सिला कि। ठुलो सानो भयो भने घटाउने घर राखेको छ रे, म मिलाइदिउँला लिएर आउनु भनेकी छे। बुढा, मैले तपाईँको जन्मदिनको लागि केही गर्न नसके पनि मेरो जन्मदिनको लागि तपाईँले कत्रो ठुलो दुःख गर्नुभयो है। जब त्यस्तो कुरामा किन सानो मन गर्छौ सरु? धनीले जसरी मैनबत्ती बालेर केक काटेर जन्मदिन मनाउन नसकौला, तर तिमी साथमा भएपछि मलाई सबभन्दा खुसी अनि सबभन्दा उपहार र सबभन्दा ठुलो जन्मदिन त्यही होइन र? हुन्छ, तपाईँ किन आतेको? हाम्रो घरमा पनि केक काट्ने भन्नु न, केक छँदैछ नि। के रे के रे, भित्र केक छ रे, कसले ल्यायो तिमीले? बिहान बनाएको कोदाको रोटी छँदैछ नि, तपाईँ ताली बजाउनुहोस्, साइडमा एउटा मैनबत्ती राखौँला, म फुकौँला, त्यही कोदाको रोटीलाई केक मानेर काटेपछि अनि भएन त सच्चा नेपाली केक। कस्तो बुझ कि मन बुझाउने श्रीमती पाएको छु है मैले। न कहिले मिठो खाना दिएन भनेर गुनासो छ, न कहिले राम्रो लाउन दिएन, यो लाउन दिएन, ऊ लाउन दिएन भनेर मलाई भन्छु। मेरा हरेक दुःख अनि सुखमा आफ्नै दुःख र सुख सम्झेर मलाई साथ दिँदै आइरहेकी छु। के गर्नु बुढा, तपाईँ जतिको बुझ्ने त सायद म पनि छैन। मलाई कति धेरै माया गर्नुहुन्छ, मेरो कति धेरै ख्याल गर्नुहुन्छ, तर के गर्नु, सत्य आफ्नै आँखा अगाडि छ। ठिकै छ, तपाईँ काम गर्दै गर्नु, भोक पनि लाग्यो होला, म भित्र केही खाजा बनाउँछु है। ल जाऊ जाऊ, अब के गर्ने, माथि मन्दिरमा पनि शिव पुराण लागेका छन्, यहीँ बसेर आनन्दसँग भगवान्को भजन सुन्न पाइया छ, डोरी बाट्न पाइया छ, योभन्दा रमाइलो के छ र? आज बुढीको जन्मदिन पनि परेको छ, काइताको दिन परेछ आज। ल जा, मैले ला सम्झाउँदा नि मान्नु भने है तपाईँले। आखिर त्यो किसकन्डीको होटेलमा के छ र तपाईँ जति बेला त्यहीँ जानुहुन्छ? आखिर जाँदैमा चाहिँ के भयो के? मैले त्यसले बिहे गरेर यस घरभित्रको छ र? तँ भन्दा चर्को छ, रातो दिन त्यहीँ बाँच्छ होइन, त्यसले खुसी के दिन्छे जुन मैले दिन सक्दिनँ? जहाँ मान्छेलाई पारिवारिक तनाव हुन्छ नि, त्यसकारण मान्छे आफसे आफ बिग्रिँदै जान्छ, बुझिस्? मैले त्यस्तो के टर्चर दिन्छु र तपाईँलाई, तँ त भन्नु। मैले सबै कुरा भन्नुपर्छ भन्ने पनि छैन, कुनै कुनै कुरा त मान्छेको अनुहार हेर्दै थाहा पाउनु पर्ने हो। यो घरको सबै परिवारको अनौठो अनौठो व्यवहार छ, बिहान एक थरी, दिउँसो अर्को थरी, साझा अर्को खाले, अनुहार अनुसारको व्यवहार हुन्छ, कसरी पढ्नु? सँगै सुत्ने लोग्नेलाई त पढ्न नसक्नेले मेरो बा आमालाई बुझ्यो भनेर कसरी मान्नु मैले? के मान्ने बुझ्ने भन्दैमा सबैले काँधमा बोकेर हिँडौँ म? तपाईँले मसँग खुसी छैन भने त्यही खैरी होटेलमा किचकनी ल्याएर बसे भइगयो नि, मेरो अंश भाग दिनुहोस्, म आफ्नै सुरु गरेर खान्छु। मलाई तेरो नियत पहिल्यै थाहा थियो, मान्छे भनेको उदार दिलको हुनुपर्छ, बुझिस्? किन हेर्दिन त, अर्काको लोग्नेलाई धुत्न पाए धुतेर, दसतिर धुतेर यहाँ कहाँबाट होटेल थाप्न आइपुग्छ? आखिर बाउ छोरा दुवैजना तेल घस्न पल्किया छ रे, घसी होला नि तेल मिची मिची। आखिर घसे पनि नघसे पनि तँलाई के फरक पर्छ? आखिर तेरो पनि छ क्या रे, गर्न जान। झुटो बात लाउनु भए केही आउँदैन है, केही प्रमाण पुऱ्याएर टाँसो लाउनु न त, त्यसैसँग जान्छु म। तँ यति बसो छस् कि खुब होसियार भएर चाल चलिरहेको छस्, तेरो चुकुर अवश्य पनि एकदिन खुसी हुन्छ, याद गर। मलाई पनि थाहा छ नि, आजकल त भटिवाले खैरीले किचकन्डेले टन्न अगाडि पठाइछ, त्यही भएर पो मसँग बस्दैनौ त नि। के तिमीलाई अब सहनी पनि पुगेको हो? के को त्यसले नि, तैँले तेरो व्यवहारले गर्दाखेरि तसँग सुत्ने रहर मरेर आयो मलाई। जब श्रीमान श्रीमती बिच विश्वास टुट्छ नि, त्यहाँबाट कुनै सम्बन्ध हुँदैन, बुझिस्? के तपाईँले सीता माताको जस्तो अग्नि परीक्षा दिनुपर्ने हो र? दिनु पऱ्यो भने के दिनुपर्छ त्यो विचार गरेर बस। ल तेरो हुँदैन, तिम्रो पुतल तिमी आफै राख न। ल आफै राख ल।
दो बाटोमा भट्टी चलाएर बस्ने तै होइन, खुब गाउँभरि चर्चा चलाइकी रहेछस् त। अँ हो किन, तेरो परिवारसँग त मेरो सबै सम्बन्ध सिद्धिसक्यो त, के काम छ? त्यो तेरो भोइ चाटुरामले तँलाई छोडेर त्यो छुचुन्द्रीसँग लायो त, त्यसमा हाम्रो के को दोष? सानी आमाको भयो नि छोरी होस्, तेरो पनि हामीलाई धेरै माया लाग्छ, यसरी गति छाडा भएर चाहिँ नहिँड ल। तेरो भिनाजु दसवटी छणौली बोकेर मसँग कम्पिटिसन गर्दै हिँडेपछि तेरो भिनाजु चाहिँ मर्दा म चाहिँ नमर्दा? ती त गए गुज्रेका भइगयो नि, अब कुकुरले हामीलाई टोक्यो भनेर कुकुरलाई टोक्न जानुहुन्छ त? यहाँ तेरो होटेलको साउबान छोडेर अर्का होटेलमा गएर भाँडा माझेर नभएर भारी नि बोक्न थाले छ अरे, पानी नि बोक्न थाले छ अरे। त्यो छुचुन्द्रीले नोकर बनाएर राखेको छ अरे, खुरु खुरु मेरो गोडामा तेल नमोलेर फरियाएर पेटिकोट धुन गएको छ अरे पानी मरुवा चाटुराम। त्यो चाटुराम भिनाजु एकचोटि डिप्रेसनमा गइसकेका रहेछन्, बेला बेला यिनको गइरहन्छ, आजकल त हामीलाई बाटोमा भेट्दा नि नबोलेर ठस्स पर्छन्, कति नै के नै खाइदिए जस्तो। किन बोल्नु त नाता सकेपछि त्यस्तासँग, त्यस्ता खुरापाती सियो बनेर पस्ने फाली बनेर निस्कनेसँग, त्यसको त कोखा दाँत छ, साली साली भन्दैन नि फेरि, अलि बचेर हिँड्ने गर। नजाने गाउँको बाटो किन, गाउँमा डुङडुङ्दी गनाएर नबस, तेरो भट्टी कहाँ लगाएर सारियो सारिहाल, फेरि त्यो छुच्ची सासु र बुहारी चाहिँ आएर तँलाई भुतालि भने खा, होस् गर। मेरो लागि त्यस्तो गर्न त तिनीहरू सासुबुहारी एकचोटि मरेर बाँच्नुपर्छ, नेतादेखि चोरसम्म फटादेखि ज्यानमारासम्म पुरै सेटिङ मिलाएर बसेको छु, बुझेस? हेर्नुहोस् काका, भागरातिर निर्मलाको न्यायको लागि सर गयो, तर नारा चाहिँ नेता चोर भनेर लाइयो। के गर्छौ त बा? भन्ने बेला एउटा एउटा अन्यायको विरुद्धमा आन्दोलन भनेर लान्छन्, उहाँ लगेपछि पार्टीको झन्डा बोकाउँछन् र जजलाई रिस उठ्याएको छ उसैलाई गाली गर्न लाउँछन्। हामी नारीले नारीको विषयमा, विद्यार्थीले विद्यार्थीको विषयमा मात्र नारा लाउन पाउनु पर्ने होइन र? जबसम्म मास्टर र झोलेहरू मिलेर जनतालाई भेडा बाख्रा जस्तो किनबेच गर्छन्, विद्यार्थीको भविष्य अन्धकार पार्छन्, तबसम्म देशको अवस्था चाहिँ यस्तै हो। विद्यार्थी र सरकारी कर्मचारीहरू आन्दोलनमा जानै नपाउने नियम कानुन बनाउन मिल्दैन र? ल्याउने कसले, पालन गर्ने कसले? अब देशको संविधानै माथि त बलात्कार हुन थालिसक्यो, कुर्सीको लडाइँमा एकले अर्कोलाई गाली बेजती गरेर सीमा नागेर नै जाने चल्न थालिसक्यो। सबैलाई मन्त्रीको कुर्सी चाहिएछ, भ्रष्टाचार गर्न परेकै छ, जनता चाहे जेसुकै गरून् न। अब जबसम्म बिरालोको घाँटीमा घन्टी बानी मुसो जस्तो बुद्धिमान नेपाली जन्मेर यिनीहरूलाई भोट मार्फत नाङ्गेदार पार्दैनन्, तबसम्म देशको हालत चाहिँ यस्तै हो नानी हो। हेर, जनतालाई शान्ति र महँगी नियन्त्रण गर्दै भइगयो नि विकास त आफै हुन्छ नि, होइन र काका? जङ्गबहादुर जस्तै जन्मनु पर्ने भयो अब सबै भ्रष्टाचारीहरूलाई जेलमा कोचेर चुपचाप शासन गर्ने। खै त्यस्तो देशभक्त सुरोमुटु भएका नेताहरू त हाम्रो देशमा को जन्मेला र? सबै विदेशीका दलाल, विदेशीको इसारामा नाच्ने मात्रै छन्। यो जिन्दगीमा त्यस्तो स्वाभिमानी र जाने देशभक्त नेतालाई सलाम गर्ने दिन आउला जस्तो छैन नानी हो। होइन, कहाँ जान लागि कि कहाँ जानिस् म छोडी, मेरै ढडिया आफ्नो त नामै काफी छ। आफन्त भएर पनि गाउँको चेलीबेटीलाई यस्तो भन्न लाज लाग्दैन पातकी बुढा?